पूरा सिलिन्डर ग्यास बजारमा ल्याउन निर्देशन दिएको दुई दिन नबित्दै आपूर्ति मन्त्री गणेशमान पुन सहितको टोलीले ग्यास उद्योगहरूको छड्की अनुगमन गरेको हो। टोलीमा आपूर्ति मन्त्रीका साथै वाणिज्य तथा आपूर्ति व्यवस्था विभाग नापतौल विभागका अधिकारीहरू पनि सहभागी थिए। छड्की अनुगमनमा निस्किएका आपूर्ति मन्त्री पुनले धादिङ स्थित सिद्धार्थ ग्यास उद्योगमा सिलबन्दी गरेका छन्। अनुगमन टोलीले सिद्धार्थ ग्यास उद्योगबाट 302 वटा अवैध ग्यास सिलिन्डर जफत समेत गरेको छ। ती सिलिन्डरहरू तोकिएको भन्दा आधा किलो बढी तौलसम्म पाइएको छ। त्यस्तै टोलीले धादिङको खानीखोला स्थित सुगम ग्यास उद्योगमा अनुगमन गर्दा सिलिन्डरको तौल र फुटरिङमा कैफियत पाइएको छ। नमुनाको रूपमा 20 खाली 10 वटा भरी सिलिन्डर जाँच गर्दा 6 वटामा कैफियत देखिएको हो। ती सिलिन्डरहरू 160 देखि 230 ग्रामसम्म तौल बढी देखिएको छ। तौल बढी हुनुको अर्थ सिलिन्डर भित्र लेदो हुन सक्ने अनुमान गरिएको छ। सुगम ग्यास उद्योग नेपाल एलपी ग्यास उद्योग संघका अध्यक्ष शिव घिमिरेको कम्पनी हो। यदि उहाँले खाली सिलिन्डरको तौल हेरेको अथवा त्यसमा लागेको तौलभन्दा फरक पर्यो भने सिलिन्डर भरेपछि पनि त्यो फरक आउँछ। त्यस कारणले गर्दा उहाँहरूले चाहिँ त्यो नाप्ने तौल गर्ने कुराहरूमा आफूले चाहिँ एक्युरेटली हेर्नु भएन। त्यस कारणले उनीहरूले धादिङ जिल्लाका 3 वटा डिपोमा अनुगमन गरी सिलिन्डरको तौल, भण्डारणको अवस्था र ग्यास आयातको अवस्था लगायतको विषयमा जानकारी लिएका थिए। अनुगमनका क्रममा अबदेखि भरी सिलिन्डर ग्यास बिक्री गर्न समेत टोलीले ग्यास उद्योगीलाई निर्देशन दिएको छ। आपूर्ति मन्त्री पुनले अनुगमनलाई निरन्तरता दिने बताउँदै इन्धन तथा ग्यास वितरणमा अनियमितता गर्नेलाई कारवाही गर्ने चेतावनी समेत दिए। खास गरी अस्ति हामीले समयमा बजारमा तेल चाहिँ गएन, डिलरसम्म चाहिँ पुगेन भन्ने चाहिँ गुनासो बारम्बार आइराख्ने कुरा भइसकेपछि ओटी गरेरै भयो भने, ओभर टाइम गरेर भए पनि तपाईँहरूले 8 बजेदेखि सुरुवात गर्नुहोस् भनेको कुरा उहाँहरूले चाहिँ सुरुवात गरेको देखियो होइन। एक त्योसँग सम्बन्धित धेरै कुराहरू बैङ्क लगायत अरू सबै भाउचर सौचर आदि इत्यादि सबै रहेछन्, त्यो कुरालाई पनि प्रक्रियामा उहाँहरूले तुरन्त अगाडि बढाउन र चाहिँ अब त्यसलाई व्यवस्थापन गर्न अनि त्यसको लागि चाहिँ कहाँ प्रक्रिया चाहिँ थाल्नुपर्छ त्यसको लागि तुरन्त म जिम्मा लिन्छु भनेर चाहिँ मैले चाहिँ यहाँ त्यस्तै अनुगमन टोलीले थानकोट स्थित नेपाल ऑयल निगमको इन्धन भण्डारण डिपोको समेत अनुगमन गरेको छ। निगमको भण्डारण क्षमता बढाउन लामो समयदेखि बिग्रिएका टपिङ मिटर तत्काल जडान गर्न निर्देशन दिएको छ। निगमका अनुसार नाका खुले पनि भारतीय ऑयल निगमले आवश्यक मात्रामा ग्यास लोड गरिदिएको छैन। अझै पनि 70% मात्र इन्धन लोड गरिदिने गरेको निगमले जानकारी दिएको छ। इन्डियन ऑयलबाट चाहिँ हाम्रो जुन माग अनुसार लोड नभएको कारणले समस्या पनि पर्छ कि जस्तो किसिमको पनि छ। तर इन्डियन ऑयलसँग कुरा गर्दाखेरि अनि हामी क्रमशः डिमान्ड मिट गर्छौँ भन्ने किसिमको आश्वासन पाएछ। यदि त्यो अनुसार आश्वासन मिट भयो भने हामी बजारमा सर्वसुलभ रूपमा चाहिँ पेट्रोलियम पदार्थको वितरण गर्न सक्छौँ। र अझै पनि क्षेत्रहरूमा पनि स्थिति के छ भन्दाखेरि क्षेत्रमा पनि त्यही समस्या छ, उनीहरूको आफ्नो मागलाई मिट गर्ने किसिमको पेट्रोलियम पदार्थको आयात हुन सकेको छैन। निगमसँग अहिले 71,000 किलोलिटर भण्डारण क्षमता रहेको छ, तर अहिले 21,000 किलोलिटर मात्र भण्डारण रहेको छ।